नझुक्किने होला नि फेरि स्ट्रेट गरेको चाहिँ होइन रे के भन्दै नाच्दैछु म चाहिँ। रातिको 11:30 भइसक्यो। अब स्किन केयर त छुटाउने कुरै भएन। जता गुलियो उतै उतै भुलियो भने जस्तै छ दिनभरि चाहिँ। खानेकुरा कन्ट्रोल गर्ने त्यस्तै भइहाल्यो। अब यसो स्किन केयर गरेर भए पनि फेसमा नयाँ नयाँ पाहुनाहरूलाई चाहिँ आउन दिन भएन। बिहान बिहान जति आउँछ उति केयर त गर्न परिहाल्यो, नत्र योभन्दा नि झन् बिग्रिन्छ कि भन्ने पिर स्किनको। अनि यो हरियो अमृत त छुटाउनै हुँदैन रातिमा चाहिँ, नत्र भोलि बिहान पाहुना बोलाइदिनुहुन्छ उहाँलाई युज गरेन भने। फेरि हरियो अमृत युज गरिसकेपछि चाहिँ मोइस्चराइजर युज गर्न चाहिँ नबिर्सिनु होला, नत्र भए पुरै फेसै सेतो हुन्छ। मैले चाहिँ हादोमुखीको युज गर्न थालेको छु आजकल चाहिँ। हजुर पनि एकचोटि युज गरेर हेर्नु होला, एकदमै राम्रो छ। थ्याङ्क यू फर वाचिङ।